नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। रासायनिक मलमा दिँदै आएको अनुदान यथावत राख्ने सरकारको निर्णय। अनुदान कटौतीका विरुद्ध उठेका किसान सन्तुष्ट। म्याग्दीमा असिना पानीले हिउँदे बाली नष्ट हुँदा किसान चिन्तित। सिँचाइ नहुने ठाउँमा वर्षे बाली लगाउन भने वर्षा वरदान। पर्वतमा जग्गा वर्गीकरणमा ढिलाइ हुँदा जग्गाको कारोबार ठप्प। भू उपयोग नीति नबन्दा कित्ता काट र अंशबन्डा समेत प्रभावित। आफ्नो मुखप्रति गर्व गरौँ भन्ने नाराका साथ विश्व मुख स्वास्थ्य दिवस सम्पन्न। दाँत तथा मुखको स्वास्थ्यमा ध्यान दिनुपर्ने चिकित्सकको सल्लाह। स्याङ्जाको बिरुवामा आयोजित अध्यक्ष कप अन्तरपालिका पुरुष भलिबलको उपाधि काली गण्डकीलाई। पोखरा महानगरपालिका सहित 6 पालिकाको सहभागिता। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं। सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान यथावत राख्न गरेको निर्णय प्रसङ्गबाट। सरकारले कृषि तथा पशुपक्षी विकास मन्त्रालयको विषयगत समितिले गरेको निर्णय रोक्दै रासायनिक मलमा दिँदै आएको अनुदान यथावत राख्ने निर्णय गरेको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती नगरी यथावत राख्ने निर्णय गरेको हो। बैठकले रासायनिक मलमा दिँदै आएको अनुदानबारे विस्तृत अध्ययनपछि आवश्यक निर्णय गरी आगामी दिनमा थप व्यवस्थित र वैज्ञानिक बनाउने निर्णय समेत गरेको सरकारका प्रवक्ता एवं सञ्चार सूचना तथा प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। यसअघि कृषि तथा पशुपक्षी विकास मन्त्रालयको मल आपूर्ति तथा वितरण व्यवस्थापन समितिले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गर्ने निर्णय गरेको थियो। सोमबारको मन्त्री परिषद बैठकपछि रासायनिक मलको अनुदान र मूल्य समेत यथावत रहने भएको छ। कृषि मलमा दिँदै आएको अनुदान कटौती गर्ने निर्णयले किसान मर्कामा परेको भन्दै गण्डकी प्रदेशको बागलुङ जिल्लाका किसानले विरोध गरेका थिए। चैतको सुरुवातसँगै झण्डै 6 महिनापछि माटो भिज्ने गरी वर्षा हुँदा खुसी भएका म्याग्दीका किसान शनिबार परेको असिना पानीले बाली नष्ट गरिदिँदा चिन्तित भएका छन्। लामो समयसम्म खडेरी परेका कारण हिउँदे खेतीबाली नसप्रेको अवस्थामा पाक्नै लागेको हिउँदे बाली समेत असिनाले नाश गरिदिएपछि किसान चिन्तित भएका हुन्। म्याग्दीको बेनी नगरपालिका 3 भकिमलीको चिनाखेत डाँडाखानी लगायत जिल्लाका उच्च लेकाली क्षेत्रका वर्षासँगै परेको असिनाले खेतीबालीमा क्षति पुर्याएको किसानले बताएका छन्। हिउँदे खडेरीमा दुःखले हुर्काएको बाली असिनाले चुटेर नष्ट गरिदिएको भकिमलीका किसान भीमबहादुर थापाले बताउनु भएको छ। शनिबार हिउँ जस्तै जम्ने गरी असिना परेको र खेतबारीमा पाक्नै लागेको बाली सबै नष्ट गरिदिएको उहाँको भनाइ छ। खेतबारीमा लगाएको गहुँ, तोरी, केराउ, जौ, उवा लगायत भित्राउने समय भएका हिउँदे बालीमा असिनाले क्षति गरेको छ। भर्खरै उम्रदै गरेको मकै, सिमी, आलु, काँक्रो, घिरौला लगायतका तरकारी बालीमा बिरुवामा समेत क्षति पुगेको चिनाखेतका किसान श्यामपुनले बताउनु भएको छ। त्यसैगरी सुन्तला जातका फलफुल र केरा खेतीमा पनि असिनाले क्षति पुर्याएको छ। असिनाले गरेको क्षतिको विवरण सङ्कलन भइरहेको कृषि ज्ञान केन्द्र म्याग्दीले जनाएको छ। सिँचाइको सुविधा नभएका ठाउँमा गरिएको गहुँ, आलु, जौ, फापर लगायतको खेती भने राम्रोसँग फस्टाउन नपाएको कृषि ज्ञान केन्द्र म्याग्दीका प्रमुख किरण सिग्देलले बताउनु भएको छ। अलिअलि भएको बाली समेत असिनाले नष्ट गरिदिँदा किसान मारमा परेको उहाँको भनाइ छ।
वर्षा भएपछि चैते धान रोप्न र खेतबारीमा मकै बाली लगाउन पाउँदा असिना नपरेका ठाउँका किसान खुसी भएका छन्। फागुन पहिलो साता रोप्नुपर्ने मकै अहिलेसम्म रोप्न सकिएको थिएन। पानी परेसँगै खेतबारीमा मकै छर्ने चटारो छ। ज्यामरुकोटका किसान नारायण सापकोटाले बताउनु भएको छ। पर्वतमा जग्गा वर्गीकरणमा ढिलाइ हुँदा झण्डै 10 महिनादेखि जग्गाको कारोबार ठप्प भएको छ। जिल्लाका स्थानीय तहहरूले जग्गा वर्गीकरण गर्न नसक्दा कित्ताकारदेखि खरिद बिक्री लगायत कारोबार गत असारदेखि नै ठप्प भएको हो। कतिपय पालिकाले भू उपयोग कार्यान्वयन समिति गठन गरे पनि केही पालिकाले गठन समेत गर्न सकेका छैनन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको निर्देशिका र परिपत्र बमोजिम स्थानीय तहहरूले वर्गीकरणको काम थालनी गर्न नसक्दा जग्गाको कारोबार रोकिएको हो। भू उपयोग ऐन 2066 र नियमावली 2079 मा जग्गाको वर्गीकरण गरेपछि मात्रै कित्ता काठ खरिद बिक्री गर्न पाउने व्यवस्था रहेको छ। सोही व्यवस्थाको कार्यान्वयनमा कडाई गर्न सबै 753 वटै पालिकालाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत जेठ 27 मा जमिनको खण्डीकरण रोक्न भनिएको थियो। परिपत्रमा स्थानीय भूमि वर्गीकरण समितिले खेती योग्य, गैर खेती योग्य, भिर, पाखो लगायत 10 प्रकारमा वर्गीकरण गरेको जग्गा मात्रै कित्ता काट गर्ने र खरिद बिक्री गर्न पाउने व्यवस्था गरेको छ। वर्गीकरण नभई जग्गाको कित्ता काट र खरिद बिक्री गर्न नपाइने भएपछि मालपोत कार्यालयमा जग्गाको कारोबार रोकिएको छ। जग्गाको कारोबार नहुँदा सधैँजसो सेवाग्राहीको चाप हुने कार्यालयका कर्मचारी फुर्सदिला हुन थालेका छन्। भू उपयोग नियमावली 2079 अनुसार पालिका प्रमुखको अध्यक्षतामा भू उपयोग कार्यान्वयन समिति गठन हुनुपर्ने व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार गठित समितिले गरेको वर्गीकरण अनुसार जग्गाको कित्ता काट, खरिद बिक्री, मूल्याङ्कन हुने व्यवस्था गरेको भए पनि पर्वतका 7 वटै पालिकामा समिति सक्रिय हुन सकेको छैन। गत जेठदेखि अंश बन्डा लगायतका कारोबार ठप्पै रहेको सापकोटाले बताउनु भयो। घर जग्गाको कारोबार पनि निकै कम बनेको छ। एकल कित्ता बाहेकको खरिद बिक्री हुन छाडेको उहाँले बताउनु भयो। स्थानीय तहले ऐन कार्यान्वयन गरेर सिफारिस नगरेसम्म यस्तै अवस्था रहने उहाँको भनाइ छ। जिल्लाको मोदी, जलजला, महाशिला, पैयुँ र बिहादीले समिति गठनको प्रक्रिया आरम्भ गरेको जनाएका छन्। पोखरा महानगरपालिका र घोराही उपमहानगरपालिकाको न्यायिक समिति बीच अनुभव आदान प्रदान भएको छ। घोराही उपमहानगरपालिकाका उपप्रमुख हुमकुमारी डीसीको नेतृत्वमा आएको न्यायिक समितिले पोखरा महानगरका उपप्रमुखसँग भेट गर्दै न्याय सम्पादनबारे अनुभव आदान प्रदान गर्नुभएको छ। पोखरा महानगरपालिका उपप्रमुख एवं न्यायिक समिति संयोजक मन्जुदेवी गुरुङसँग पोखरा महानगरपालिका र कीर्तिपुरले न्याय सम्पादनमा भइरहेका असल अभ्यास, समस्या र चुनौतीबारे छलफल गर्दै अनुभव आदान प्रदान गर्नुभएको हो। पोखरा महानगरमा विवादको अवस्था हेर्दा माना चामल, जग्गा खिचलो, ज्येष्ठ नागरिकलाई लालन पोषण नगरेको, साध सिमाना मिचेको लगायतका विवाद बढी आउने गरेको उपप्रमुख गुरुङले बताउनु भयो। उपप्रमुख गुरुङले विवाद समाधानका लागि वडाहरूमा मेलमिलाप केन्द्र स्थापना, मेलमिलापकर्ताको सूचीकृत लगायतका बारेमा जानकारी गराउनु भएको थियो। कान्तिपुर इन्स्टिट्युट अफ हेल्थ साइन्स एन्ड डेन्टल हस्पिटलले दाँतको सफाई तथा मुख स्वास्थ्यको विषयमा सचेतनामूलक कार्यक्रम गरी विश्व मुख स्वास्थ्य दिवस मनाएको छ। यस वर्ष आफ्नो मुखप्रति गर्व गरौँ भन्ने नाराका साथ विश्व मुख स्वास्थ्य दिवस मनाएको हो। दाँत तथा मुखको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने दन्त चिकित्सकको भनाइ छ। अधिकांश नेपालीहरूलाई बिहान बेलुका खाना खाएपछि दाँत माझ्नुपर्छ भन्ने ज्ञान नभएको र दाँत माझ्ने तरिका थाहा नभएको दन्त चिकित्सकले बताएका छन्। हरेक वर्ष 20 मार्चमा मुख सम्बन्धी रोगहरूको बोझ कम गर्न मद्दत गर्ने विश्व मुख स्वास्थ्य दिवस मनाइन्छ। यस दिनको उद्देश्य मुखको स्वास्थ्यका लागि ज्ञान, उपकरण र आत्मविश्वासका साथ मानिसहरूलाई सशक्त बनाउनु हो। विश्व मुख स्वास्थ्य दिवस भनेको के हो र हामीले मुख कसरी स्वस्थ राख्न सकिन्छ भनेर चिकित्सक तथा विद्यार्थीसँग सोधेका छौँ। हेरौँ के भन्नुहुन्छ उहाँहरू आजको पक्ष प्रतिपक्षमा।
चाहिँ वर्ल्ड डेन्टल अर्गनाइजेसनले एफटिआईले चाहिँ यो 20 मार्च भनेर चाहिँ 2013 देखि चाहिँ तोकेर त्यहाँदेखि चाहिँ हामीले यो वर्ल्ड ओरल हेल्थ डे भनेर चाहिँ मनाइरहेको छौँ। नर्मली अब हामीले सिम्पल घरमै रेगुलरली ब्रस गर्ने है, स्पेसली चाहिँ बेलुका सुत्न अगाडि चाहिँ ब्रस गर्नै पर्यो। त्यो चाहिँ हामीले नर्मली नेपाली फ्यामिलीमा नेपालमा चाहिँ गरिरहेको छैनौँ। ब्रस गर्न चाहिँ झन् सुत्न अगाडि झन् इम्पोर्टेन्ट हुन्छ एउटा, किनभने ब्याक्टेरियाहरू चाहिँ एक्टिभ हुन्छ राति सुत्नखेरि चाहिँ सलाइभा कम हुन्छ, ड्राई मुख हुन्छ र त्यतिखेर एक्टिभ हुन्छ। त्यसैले सुत्न अगाडि चाहिँ एकदम एउटा ब्रस गर्नु पर्यो र बिहान केही खाइसकेपछि ब्रस गर्नु पर्यो है। त्यो भयो एउटा ब्रसिङ भयो सिम्पल। अनि अर्को जे पनि खाइसकेपछि कुल्ला गर्ने बानी, मुखमै केही भइराख्यो भने त ब्याक्टेरियाहरू एक्टिभ हुन्छ, त्यसैले कुल्ला गर्ने बानी। अर्को चाहिँ 6 months to 1 year चाहिँ डेन्टिस्ट कहाँ गएर एनएमसी रेजिस्टर्ड डेन्टिस्ट कहाँ नेपालमा है, नेपाल मेडिकल काउन्सिलबाट रेजिस्टर्ड भएका डेन्टिस्टहरूकोमा गएर एकचोटि आफ्नो मुख स्वास्थ्यको बारेमा जानकारी लिने, के भएको छ भनेर हेर्ने। अब यो आज चाहिँ हाम्रो 11th वर्ल्ड ओरल हेल्थ डे हो हैन। तपाईको हरेक वर्ष यस 20 मार्चमा चाहिँ यसलाई हामीले मनाउने गर्छौं। जनचेतना चाहिँ अझै पनि तपाईको नेपालको कन्टेक्स्टमा चाहिँ अझै पनि कम नै भइरहेको छ। यद्यपि हामी यस कान्तिपुर डेन्टल हस्पिटल चाहिँ विगत 25 वर्षदेखि हामी यो दन्त स्वास्थ्य सेवामा छौं, तर अझै पनि तपाईको अवेरनेस जति पुग्नु पर्ने हो त्यति पुगेको छैन। त्यो भएर चाहिँ अब वर्षै अब एक दिन मात्रै, आज एक दिन मात्रै चाहिँ ओरल हेल्थ डे हैन, तपाईको मुख स्वास्थ्य दिवस मनाएर चाहिँ हुँदैन। अब हाम्रो हस्पिटलले चाहिँ तपाईको वर्षभरि चाहिँ तपाईको विभिन्न निशुल्क दन्त के भन्छ परीक्षणको कार्यक्रमहरू हैन, तपाईको दन्त सेवाहरू तपाईको जिल्ला जिल्लामा लाने, गाउँ गाउँमा लाने, रुरल एरियाहरूतिर हैन, ग्रामीण भेगतिर तपाईको यसरी चाहिँ हामीले वर्षभरि नै यस्तो कार्यक्रमहरू चाहिँ गरिरहेकै हुन्छौं। फर्स्ट अफ अल सबैलाई ह्याप्पी ओरल माउथ डे। यो चाहिँ मनाउनुको मेन मोटिभ भनेको चाहिँ अब हामीले दाँत कसरी सफा राख्ने, कसरी ओरल हेल्थ मेन्टेन गर्ने भन्ने बारे प्रमोट गर्ने। जस्तै अब मुखलाई सफा राख्नु, मुखलाई सफा राख्ने, अब जस्तै अब दाँत स्वास्थ्य भयो भने हामीले खाना बनाउन सजिलो हुन्छ भनेर त्यो ओरल हेल्थ भन्नाले अब माउथ सफा गर्ने। अब दिनमा दैनिक खाना खाइसकेपछि 2 चोटि ब्रस गर्ने, केही गुलियो कुरा अथवा केही कुरा खाएपछि कुल्ला गर्ने। अब जस्तै कुनै तातो एकैचोटि खाएपछि डाइरेक्ट चिसो पनि नखाने, त्यही हो अब मेन्टेन गर्ने। कास्कीमा बाल यौन दुराचार गरेको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। 14 वर्षकी बालिकाले आफूमाथि बाल यौन दुरुपयोग भएको भनी सामाजिक सञ्जालमा अपलोड गरेको घटना सम्बन्धमा पीडित र निजको अभिभावकसँग जिल्ला प्रहरी कार्यालय कास्कीले सम्पर्क गरी आरोपितलाई पक्राउ गरेको हो। उनको भिडियोमा टिकटक, फेसबुक लगायत सामाजिक सञ्जालमा धेरैले प्रतिक्रिया दिएका छन्। पीडित पक्षबाट बाल यौन दुराचार शीर्षकमा जाहेरी दिए पश्चात कानुनको विवादमा परेका बालकलाई नियन्त्रणमा लिई बाल यौन दुरुपयोग सम्बन्धी मुद्दामा कास्की जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान कार्य अगाडि बढाएको प्रहरीले जनाएको छ। जलविद्युत आयोजना धमाधम निर्माण हुन थालेपछि अहिले म्याग्दीको नार्च्याङ हाइड्रो भिलेज भनेर परिचित हुन थालेको छ। अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा जलविद्युत आयोजना निर्माण हुन थालेपछि नार्च्याङ हाइड्रो भिलेज भनेर परिचित भएको हो। गाउँपालिका युवा टेकबहादुर पुनले 2 वर्ष अघि मिस्त्री खोला जलविद्युत आयोजनाको सेयरको प्राथमिक निष्कासनमा 55,000 रुपैयाँको 550 किता सेयर खरिद गर्नुभयो। पुन जस्तै नार्च्याङका अधिकांशले आइपिओमा लगानी गरेका थिए। 2 वर्ष अघि मिस्त्री खोला जलविद्युत आयोजनाले स्थानीय प्रभावितका लागि प्राथमिक सेयर जारी गर्दा यहाँका अधिकांशले सानोतिनो लगानी गरे।
प्रति किता 100 रुपैयाँमा खरिद गरेको सेयर गाउँलेले 1200 रुपैयाँसम्म बिक्री गरे। सेयर बिक्री गरेर नार्च्याङवासीले राम्रो आम्दानी गरे। मिस्त्री खोला जलविद्युत आयोजनाले प्रभावित स्थानीयवासीका लागि बढीमा 5 लाख रुपैयाँको आइपिओमा लगानी गर्न आह्वान गरेको थियो। उनीहरूले आफ्नो क्षमता अनुसारको लगानी गरे। मिस्त्री खोला जलविद्युत आयोजनाले स्थानीयलाई सेयरमा लगानी अवसर दिएको र त्यो सेयरबाट राम्रो आम्दानी भएकाले अहिले नार्च्याङवासी सेयर लगानीमा आकर्षित भएका छन्। राम्रो आम्दानी भएपछि अहिले आफू लगायत नार्च्याङवासीले सेयरमा लगानी गर्न पैसा जम्मा गर्न थालेको टेकबहादुर पुनले बताउनुभयो। अहिले नार्च्याङमा साना ठुला गरी 9वटा जलविद्युत आयोजना निर्माणाधीन छन्। 42 मेगावाट क्षमताको मिस्त्री खोला जलविद्युत आयोजना र 5 मेगावाट क्षमताको घलेम्दी खोला जलविद्युत आयोजना निर्माण सम्पन्न भइसकेको छ। नीलगिरी 1 र 2 गरी 110 मेगावाट र 6 मेगावाट क्षमताको रेले खोला जलविद्युत आयोजना निर्माणको अन्तिम चरणमा पुगेको छ। जलविद्युतमा लगानी र रोजगारीले यहाँको जीवनशैलीमा परिवर्तन ल्याइदिएको छ। आर्थिक अवसर देखेर छिमेकी गाउँबाट नार्च्याङमा बसाई सार्न थालेका छन्। यहाँबाट सहर बजारतिर बसाई सराई कमी आएको तेज गुरुङले बताउनुभयो। बिरुवा गाउँपालिकाले आयोजना गरेको 6औं अध्यक्ष कप अन्तरपालिका पुरुष भलिबलको उपाधि कालीगण्डकी गाउँपालिकाले उचालेको छ। वडा नम्बर 7 बलेउमा रहेको सम्झना युवा क्लबको खेल मैदान भएको प्रतियोगितामा कालीगण्डकीले आयोजकलाई सिधा सेटमा पराजित गर्दै उपाधि सहित 1,50,000 कप, पदक र प्रमाणपत्र हात पारेको हो। पोखरा महानगरपालिका सहित 6 पालिकाको सहभागिता रहेको प्रतियोगितामा आयोजक बिरुवाले उपविजेता हुँदै 1 लाख हात पारेको हो। त्यस्तै तृतीय स्थान हात पारेको वालिङ नगरपालिकाले 50,000 रुपैयाँ प्राप्त गरेको हो। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। रासायनिक मलमा दिँदै आएको अनुदान यथावत राख्ने सरकारको निर्णय, अनुदान कटौतीका विरुद्ध उठेका किसान सन्तुष्ट। म्याग्दीमा असिना पानीले हिउँदे बाली नष्ट हुँदा किसान चिन्तित, सिँचाइ नहुने ठाउँमा वर्षे बाली लगाउन भने वर्षा वरदान। पर्वतमा जग्गा वर्गीकरणमा ढिलाइ हुँदा जग्गाको कारोबार ठप्प, भू उपयोग नीति नबन्दा कित्ता काट र अंशबन्डा समेत प्रभावित। आफ्नो मुखप्रति गर्व गरौँ भन्ने नाराका साथ विश्व मुख स्वास्थ्य दिवस सम्पन्न, दाँत तथा मुखको स्वास्थ्यमा ध्यान दिनुपर्ने चिकित्सकको सल्लाह। स्याङ्जाको बिरुवामा आयोजित अध्यक्ष कप अन्तरपालिका पुरुष भलिबलको उपाधि कालीगण्डकीलाई पोखरा महानगरपालिका सहित 6 पालिकाको सहभागिता। दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।